सानो मालिक भए पनि हुन्छ, भारतभरि पुग्थ्यो। अब यिनीहरू प्रधानमन्त्री मन्त्री के जाति भएर धेरै ठुला भए। ठुला भएपछि अब भारतभन्दा ठुलो मालिक चाहियो। भारतभन्दा ठुलो मालिक त को हो त अहिले भन्दाखेरि अमेरिका भयो हो। त्यसको मतलब नोकर पनि ठुलो भएको, आफू पनि नोकर पनि तिनीहरू ठुलो भएर त उनले चाहिँ आफूलाई ठुलो ठानेर ठुलो मालिक खोजे। अरबौँ विदेशमा राखेका छन् भन्ने कुरा, अब त्यत्रो थुप्रो पैसा त माओवादी आन्दोलनमा चाहिँ भएन पार्टीमा भन्ने नै लाग्छ। 21 अरब कहाँ अरबमा चाहिँ नि भन्छ त्यो चाहिँ फतुरै हो भन्ने लाग्छ। तर पार्टीमा जे जति प्राप्त भए त्यो गुटमुट्याएको चाहिँ सत्य हो। आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नको लागि एकजना पुराना राजनीतिकर्मी नै भन्नुपर्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ र नेकपा माओवादी केन्द्रका अध्यक्ष गोपाल किराती आज हामीसँग हुनुहुन्छ। किरातीज्यू, यहाँलाई स्वागत गर्न चाहन्छौँ हामी। धन्यवाद सर। अब नेकपा माओवादी केन्द्र 2052 सालबाट नेपालमा 10 वर्ष जनयुद्ध गर्ने माओवादीको नाममा भएको माओवादी केन्द्रको अध्यक्ष तपाईँ। यो पार्टीका सुप्रिम कमान्डर, त्यो बेला जनयुद्ध लड्ने प्रचण्डजी 5000 मान्छे मैले मारेको भनेर उहाँ सार्वजनिक रूपमा चाहिँ स्वीकार टिप्पणी गरिसक्नुभएका व्यक्ति चाहिँ अहिले गएर नेकपा तत्कालीन एमालेसित मिलेर अर्को पार्टी बनाएर उहाँहरू चाहिँ अहिले मुलुक हाँकिराख्नु भएको छ। तपाईँले फेरि यो माओवादी केन्द्र भनेर प्रचण्डजीको त्यो भनौँ न पुरानो पद लिएर त्यो पार्टी लिएको भनेर बसिराख्नु भएको छ। यो त रित्तो घर रुगे जस्तो भएन रहेछ? अब त्यस्तो पनि देखिन्छ, तर यथार्थ के हो भने राजनीति गर्नलाई इतिहासको विरासत चाहिन्छ। माओवादी आन्दोलन नेपाली राजनीतिमा, खास गरी कम्युनिस्ट आन्दोलनमा एउटा ठुलो विरासत हो। 10 वर्षको जनयुद्ध जत्रो आन्दोलन भयो, क्रान्तिक आन्दोलन, त्योभन्दा ठुलो आन्दोलन त हाम्रो देशमा भएको छैन, भोलि हुनेछ। त त्यसो गरेर नेपाली काङ्ग्रेस के भन्छ भने 104 वर्षको जहानिया राणा शासन हामीले हटाएको हो भन्छ। होइन भन्न मिलेन। 7 सालको क्रान्ति काङ्ग्रेस अगुवाईमा भयो भन्छ। त्यो विरासत हो। जबसम्म नेपाली काङ्ग्रेस रहन्छ तबसम्म त्यो भनिरहन्छ, भन्न पाउने कुरा भइहाल्यो। नेपाली काङ्ग्रेसले त्यसो भन्न पाउँछ भने पछि 240 वर्षको सामन्ती राजतन्त्र त माओवादीले हटायो नि त। यो मुख्य भूमिका हो गणतन्त्रको लागि माओवादीको भूमिका। अब एमालेको चाहिँ यस्तो मुख्य भूमिका थिएन। त्यो 46 सालमा नै पुछरै हो, 62-63 पछि पनि त्यो पुछरै हो। पछि पो यो प्रचण्डहरूको चाहिँ नि दिमाग बिग्रेको, बानी चरित्र चिन्तन बिग्रेको हुनाले टाउको बनाइदिएका छन् अहिले। तर सधैँको लागि हुने नहुने त फेरि चाहिँ भन्न सकिएन। त्यसो हुनाले माओवादी आन्दोलन नेपाली समाजमा एउटा विरासत हो। त्यसैले हामी के भन्छौँ भने माओवादी आन्दोलनको विचार, भावना र यो ऐतिहासिक विरासतलाई निरन्तरता दिनको लागि नेकपा माओवादी केन्द्र पुनर्गठन हामीले भन्यौँ र यही हो। अब प्रचण्डहरूले जो छाडेर जानुभयो, अब पहिला त वैद्यले छाडेर जानुभयो, अनि बाबुरामले, अनि प्रचण्ड बादल जम्मैले छाडेर जानुभयो, हामी गएनौँ। हाम्रो के बदमासी। अब जनयुद्ध 10 वर्षको जो लडियो, जसलाई माओवादी आन्दोलन भनिन्छ, त्यसले के भनेको थियो भनेदेखि उत्पीडित वर्ग, जाति, क्षेत्र, महिला विरुद्धको उत्पीडन अन्त्य गर्नुपर्छ। नेपालमा त्यस्तो राज्य सत्ता निर्माण गर्नुपर्छ। अन्त प्रचण्डहरू शासन गर्दै होलान्, राजकाज गर्दै होलान्, दुनियाँ चाहिँ नि ठुलो पार्टी के पार्टी होला, तर चाहिँ नि के भने त्यो उत्पीडित वर्ग, जाति, क्षेत्र, महिलाको त छोडिदिनु भयो उहाँहरूले। एमाले भइहाल्नु भयो। अहिलेको बजेट चाहिँ नि जो अब समाजवाद उन्मुख बजेटमा के गर्नुभएको छ उहाँहरूले? सानो व्यवसायीलाई 75% कर यो बजेटबाट, ठुलो व्यवसायीलाई चाहिँ 25% कर। सर, एउटा संक्षेपमा जस्तो प्रचण्डजी लगायत जनयुद्ध लड्ने पार्टी नै एक हिसाबले छैन भनौँ, तपाईँ पुनर्स्थापित गर्ने कोसिस गरिराख्नु भएको छ, त्यो अलग बाटो भयो। तर एउटा मूलधारमा भएका सम्पूर्ण नेतादेखि लिएर कार्यकर्ताहरू अहिले अनेक चिजमा चाहिँ तितर बितर हुँदाखेरि चाहिँ अब त्यो जनयुद्ध गर्दाखेरि जनयुद्धको त्यो भनौँ न त्यसको जुन किसिमको एउटा गौरव थियो, त्यो प्रति चाहिँ धोका गरेको ठहर्छ कि ठहर्दैन? अब कोही नेता, कोही मानिसले धोका दिँदैमा चाहिँ नि इतिहास चाहिँ तपाईँको बदलिँदैन। मानिस बदलिन सक्छ। जस्तो धेरै छ पेरिस कम्युन
सर्वहारा वर्गको पहिलो राज्य सत्ता सन् 1871-72मा। अब त्यसको नेता ब्लाङ्की भन्ने थिए। हजुर। ती पछिबाट चाहिँ नि अवसरवादी भए। ब्लाङ्की भन्ने नेता अवसरवादी हुँदैमा पेरिस कम्युनको कोही ओज त घटेन। थुप्रै यस्ता घटनाहरू छन्। त त्यसो गर्दाखेरि चाहिँ अब त्यो बेलाका चाहिँ नि अब क्रान्तिकारी नेताहरू पछि जो अब क्रान्ति विरोधी, देश विरोधी, जनविरोधी कित्तामा चाहिँ नि पलायन भए, त्यसले गर्दाखेरि 10 वर्षको जनयुद्धमा आँच आउँदैन। अब त्यसपछि हामी तितर बितर दुनियाँ भइयो। यो त हामीले गरे होइन, त्यो बेला नेताहरूले गरे। सर आँच आउँदैन भन्दाखेरि पनि जस्तो त्यो जनयुद्ध भयो, मान्छेलाई अनेक किसिमको आशहरू देखाइयो होइन, गणतन्त्रदेखि लिएर छुवाछुत साम्यवादी समाजदेखि हरेक कुरा चाहिँ तपाईँहरूले नै हिजोको दिनमा गर्नुभएको थियो। आज आएर त्यही पार्टीका नेताहरू चाहिँ सबैभन्दा धेरै चाहिँ तपाईँको अवसरवादी देखिँदाखेरि प्रचण्डजीको पनि अब त्यो नातावादका कुराहरूदेखि लिएर हरेक कुराहरू उहाँले प्रयोग गरेका सुख सुविधाका कुराहरू यसरी आउँछन्। त्यो हेर्दा त अनि सर के को लागि जनयुद्ध गरिएको थियो? यसैको लागि भन्ने भयो? यसको लागि होइन। अहिले प्रचण्डहरू जे गर्दैछन् यसको लागि होइन भनेर हामी प्रचण्डसँग गएनौँ नि त। अब यसलाई सैद्धान्तिक रूपले हेर्नुपर्छ। एउटा व्यक्ति नगएर के हुन्छ भनेर त्यो कसैले भन्छ भने अब त्यो भन्न पाउने कुरा भइहाल्यो, हामी त्यसमा सहमत हुँदैनौँ। विचारको निर्माण, विचारको रक्षा भनेको त कुनै एकजना व्यक्तिबाटै प्रारम्भ हुन्छ। सही ठहरे जनताले साथ दिन्छन्, नठहरे साथ दिँदैनन्। त्यसको लागि त जोगी हुनु पर्यो, तपस्या चाहिँ गर्नु पर्यो। अब यसमा सैद्धान्तिक रूपले हेर्नुपर्छ। अब व्यवहारिक रूपले हेर्दा के देखिन्छ भने प्रचण्ड गरिब थिए, जनयुद्धको नेता भएर धनी भए। धनी मात्र होइन, अभिजात वर्गमा बदलिए वा पतन भए। अब यो व्यवहारिक रूपमा। अब सैद्धान्तिक रूपमा के हो भने प्रचण्डहरू निम्न पुँजीवादी थिए, बेटी बुर्जुवा थिए। सर्वहारा हुनु पर्थ्यो, बुर्जुवा भए अथवा पुँजीपति भए। त्यसो हुनाले उनीहरू त्यसो भए, त्योसँग हाम्रो असहमति हो। नेपाली समाजको उत्पीडित वर्ग अथवा श्रमिक वर्ग, जाति क्षेत्र, महिला र देशभक्तहरूको माग सम्बोधन गर्ने भनेको चाहिँ सर्वहाराले मात्रै हुन्छ, सक्दैन अरूले। त्यो तपाईँको कहीँ न कहीँ फँसिहाल्छ। त्यसो हुनाले छोडेर उहाँहरू जानुभयो। हामीलाई दुःख छ, तर दुःख मनाएर मात्रै हुँदैन। आफ्नो ठाउँबाट आफ्नो भूमिका खेल्नुपर्ने हुन्छ र हामी प्रयास गरिराखेका छौँ। प्रचण्डजीले त तपाईँलाई कारबाही नै गर्नुभयो नि? अब कारबाही भन्ने हल्ला चलेको थियो। अब गरे होला त विचार नमिलेपछि अब चाहिँ तपाईँको चाहिँ नि अब त्यो ठुलो कुरो भएन। हजुर, तपाईँले यो गणतन्त्र को आजको नेपालमा बसेर त्यो हिजो लडेको जनयुद्धलाई चाहिँ एउटा गौरवको इतिहासको रूपमा वर्णन गरिराख्दाखेरि अब अहिले आएर चाहिँ यसरी चाहिँ त्यसलाई चित्रण गरिँदैछ कि भनौँ न जनयुद्ध जुन भएको थियो नेपालमा, त्यो चाहिँ पुरै हाम्रो साउथ दक्षिणको छिमेकी भारतले चाहिँ त्यसमा प्रत्यक्ष हस्तक्षेप गरेको थियो। त्यहाँ चाहिँ प्रचण्डजी, बाबुराम लगायत त्यहाँका ठुला नेताहरूलाई चाहिँ भारतमा आश्रय दिनेदेखि लिएर चाहिँ तपाईँको विभिन्न किसिमका लजिस्टिक सपोर्टहरू चाहिँ भारतले गरेको भनेर अहिले त यो पछिल्लो समयमा त त्यहाँका चाहिँ सेनाका मान्छे अर्थात् त्यहाँ नेपाल सम्बन्धी जानकार मान्छेहरूले त हामीले नै कम्युनिस्ट भनौँ न जनयुद्ध गराएको, राजतन्त्र पनि फालेको भनेर खुलेआम मिडियामा बोल्न थाले। सर यसलाई कसरी लिनुहुन्छ तपाईँ जस्तो मान्छे जो चाहिँ जनयुद्धको लागि गौरव गरिराख्नु भएको छ? आज पनि हामी गौरव गर्छौँ। केही सत्यता कति छ यो कुरा पनि म सोधेँ। हामीले गौरव नगर्ने हो भने हजारौँ सहयोद्धाहरूले जो बलिदान गरे त्यसमाथि घात हुन्छ। हामी त्यो गर्दैनौँ। लाखौँ जनताले साथ दिए, त्यो जनताप्रति पनि घात हुन्छ। त्यस कारणले हामी तपाईँको गर्व गर्छौँ ऐतिहासिक रूपमा। अब यसमा पनि दुईटा कुरा। अब पहिलो चाहिँ नि बाबुराम भट्टराई भारतका विश्वसनीय मित्र हुन्। त्यसो हुनाले भारतलाई उपयोग गर्ने कामहरू प्रचण्ड बाबुरामबाट भए होलान् भन्ने लाग्छ। तर त्यो बेला केन्द्रीय कार्यालय हेडक्वार्टरको तहमा म नभएको हुनाले मलाई सबै थाहा छैन। अब त्यस उपरान्त बढी नै के गडबडी गर्नुभयो भनेदेखि त्यो प्रचण्ड बाबुराम जान्नुहुन्छ, म जान्दिनँ। हजुर, अब हामीलाई भनिएको र भएको के हो सैद्धान्तिक रूपमा भने एकजना क्रान्तिकारी भारतमा बस्न मिल्ने कि नमिल्ने भन्दा मिल्ने भनिन्छ। त्यहाँ नेपालीहरू थिए, श्रमिकहरू थिए, उनीहरू कैयौँ बैठक भारतमा भयो, मैले भाग लिएँ। त्यहाँनिर चाहिँ त्यो नेपाली श्रमिकहरू चाहिँ नि ले साथ दिए, उनीहरूले व्यवस्थापन गरे,
उहाँहरूकैमा बास बस्दै गयौँ, उहाँहरूकैबाट त बैठक सकेर अनि फेरि फर्कँदा पनि बास बस्दै हामी यता देशतिर आयौँ। त त्यसो गर्न पाइन्छ कि पाइँदैन भने पाइन्छ। भारतमा टेक्नै नहुने यो त भएन नि त। भारतमा चाहिँ नि शासक मात्रै छैन, श्रमजीवी छ, जनता छ, हाम्रा मित्रहरू छन्। आनन्द स्वरूप वर्मा यो लिपुलेखको नक्सा सम्बन्धमा त्यो लिपुलेख नेपालको हो भनेर चाहिँ बोलिराख्नु भएको छ। प्रतिष्ठित चाहिँ पत्रकार, ठुलो व्यक्तित्व, त्यो हाम्रो मित्र हो। तर आनन्द स्वरूप वर्माले त्यसरी बोल्दैमा उहाँ नेपालको चाहिँ फेरि दलाल त भइहाल्ने कुरो भएन नि त। सर यतिसम्म पनि भने मान्छेहरूले बृहत शान्ति सम्झौताको त्यो जग थियो नि 12 बुँदे सम्झौता होइन, तत्कालीन 7 दलका यहाँका नेता र माओवादीसँग भएको सम्झौता, त्यो पनि चाहिँ भारतले नै ड्राफ्ट गरिदिएको थियो अरे भन्नेसम्मका जिम्मेवार नेता जस्तो नारायणमान बिजुक्सेको कुरालाई पनि नारायणमान बिजुक्से चाहिँ नि तपाईँको अहिले एमसिसीको विरुद्धमा लाग्दै हुन्छ, ठिक हो। उहाँ किन उहाँको अब हरेक वस्तुलाई 1 को 2 मा विभाजन गरेर हेर्नुपर्छ अथवा समग्रमा हेर्नुपर्छ, त्यसमा कुन ठिक कुन बेठिक भनेर छुट्याउनुपर्छ। देशभक्तिको सवालमा उहाँ इमान्दार हो, तर क्रान्ति सम्पन्न गर्नेमा त होइन नि त नारायणमान बिजुक्से। हस्ताक्षरकर्ताको रूपमा उहाँको टिप्पणीकर्ता त किन हस्ताक्षर गर्नुभयो त त्यो उहाँहरूले जान्ने कुरा हो। म त त्यो 12 बुँदेको बेला थिइनँ। अब हामीले बुझ्ने के हो भने नयाँ जनवादी गणतन्त्र हामीले भनेको त्यो कुरा काङ्ग्रेस र एमाले नमान्ने भए। काङ्ग्रेस र एमाले मान्ने कुरा चाहियो यहाँ, त्यो भनेको लोकतान्त्रिक गणतन्त्र अथवा पुँजीवादी गणतन्त्र भइसकेपछि त्यो पुँजीवादी गणतन्त्रमा मात्रै काङ्ग्रेस र एमाले, खास गरी काङ्ग्रेस र एमाले भित्रको वामदेव केही अब यो लोकतान्त्रिक पुँजीवादी गणतन्त्र मात्र आउने, नयाँ जनवादीमा नआउने भइसकेपछि त्यहाँ सहमति गरिएको। वामदेव त रोल्पा पुगे नि त। हजुर, त्यो 12 बुँदेभन्दा पहिला तपाईँहरूको पुरानै मित्र हो वामदेव। अब मेरो व्यक्तिगत त भएन, पार्टीको थियो। अब तपाईँको चाहिँ अब के अरे त गिरिजा प्रसाद कोइरालालाई पनि तपाईँको नेपाली काङ्ग्रेस सभापतिलाई रोल्पा बोलाएको, उहाँ आउनु मान्नु भएन। के अर्थ लगाउनु भयो अरे गिरिजा कोइरालाले भने म त्यता आएँ भनेदेखि शासकहरू झन् चाहिँ नि के भनेदेखि अब बढी संवेदनशील हुन्छन्, सुरक्षामाथि चुनौती हुन्छ, बरु चाहिँ नि भारत आऊ, म बिरामी भएर त्यहाँ जान्छु, किनभने यहाँ त निगरानीमा थियो ज्ञानेन्द्र शाहको तिनीहरू त, र चाहिँ त्यहाँ आउँछु, तिमी खुसुक्कै त्यहाँ भेटौँला भने अरे भन्ने हामीलाई केन्द्रीय समितिमा बैठकमा भनियो। त्यो भइसकेपछि हामीले त रोल्पामा बोलाउन चाहन्थ्यौँ, किनकि रोल्पा केन्द्रीय आधार क्षेत्र थियो, त्यहाँ गर्दा राम्रो हुन्छ। त उहाँहरूकै माग अनुसार तल त काङ्ग्रेस र एमालेको मागमा उनीहरूलाई अलिकति माथि उठाउने, माओवादी अलिक तल झर्नेमा चाहिँ नि माओवादी पहल किन गर्यो भन्दाखेरि चाहिँ अब एमाले त सिद्धि नै सकेको थियो। आधा प्रतिगमन सचियो भनेर मन्त्री खान दौडी मन्त्री खाइसकेका थिए। माधव नेपाल चाहिँ नि यो खड्ग ओली पुरै ज्ञानेन्द्र शाहको पाउमा चाहिँ नि दाम राखेर प्रधानमन्त्रीको निवेदन, स्वच्छ छविको निवेदन चाहिँ गरेकै हुन्। मात्रै ज्ञानेन्द्र शाहसँग नझुकेको भने गिरिजा कोइराला हो, अरू त सबै सिद्धिया थिए। गिरिजा एकदम दृढतापूर्वक चाहिँ नि रहेको हुनाले त्यो बेला माओवादीले के विश्लेषण गरियो भनेदेखि चाहिँ नि अब हामी अलिकति तल झर्ने, काङ्ग्रेस एमालेलाई अलिकति माथि आऊ भन्ने, संयुक्त चाहिँ के भने आन्दोलन गर्ने र लोकतान्त्रिक गणतन्त्र ल्याउने, यसो गरियो भनेदेखि थोरै प्रगति हुन्छ। हजुर, भएन भने यो काङ्ग्रेस र एमाले दुइटैले चाहिँ नि ज्ञानेन्द्रसँग घुँडा टेक्छन्। टेकेपछि तिनीहरू बलियो हुन्छन्, हामीलाई गाह्रो पर्छ भनेर लोकतान्त्रिक गणतन्त्र मानिएको हो। हजुर, अब नेपालको आवश्यकताले लोकतान्त्रिक अथवा पुँजीवादी गणतन्त्र मानेपछि त्यो चाहिँ व्याख्या भयो होला, यो तिम्रै जस्तो गणतन्त्र हो भारतमा जो छ, हामीले धेर खोज्या त होइन, किनभने यहाँ गिरिजा छ, माधव नेपालहरू छन्, विभिन्न यो चाहिँ सद्भावना पार्टी पनि छ। त्यसो हुनाले लोकतान्त्रिक गणतन्त्रको निम्ति हामीलाई सकारात्मक रूपले हेर भनियो होला माओवादी तर्फबाट। त्यो त अन्यथा थिएन, किनभने त्यो छिमेकी हो। अमेरिकालाई गएर चाहिँ भने अलिकति अर्घेलो हुन्थ्यो, त्यो त छिमेकी हो। सर यो त्यसो हुनाले चाहिँ अब कैयौँ बाबुराम भट्टराई माध्यमले सहयोग लियो होला। सहयोग लिनु त त्यो त खुलेको कुरा हो नि त, स्वीकारिराख्नु भएको छ तपाईँले पनि त्यो चाहिँ। त्यो त सैद्धान्तिक हिसाबले त तपाईँको चाहिँ तर सहयोग लिने क्रममा कुनै वचनबद्धता प्रचण्ड बाबुराम त्यो बेलाका ठुलो नेताहरूले गरेका छन् भने हामीलाई थाहा छैन, त उहाँहरूले जान्नुपर्छ। सर जनयुद्धमा तपाईँको अब सुरुदेखि नै संलग्नता रह्यो,
तपाईँ यद्यपि अब धेरै अब पूर्वबाट खम्बुवान मुक्ति मोर्चा हुँदै किराँत वर्कर्स पार्टी हुँदै सायद जनमुक्ति पार्टीमा पनि हुनुहुन्थ्यो होला होइन, यसरी आउनुभयो तपाईँ। अनि पछि चाहिँ माओवादी आन्दोलनको एउटा हिस्सा बनेर एउटा महत्त्वपूर्ण जिम्मेवारी निभाउनु भएको मान्छे हो। अहिले चाहिँ जस्तो यो धेरै तपाईँहरूको यो जनयुद्धको विषयमा, प्रचण्डजीको विषयमा, बाबुरामजीको विषयमा अहिले नेपाली समाजमा जुन किसिमका कुराहरू उठिराखेका छन्, एउटा गम्भीर प्रश्न प्रचण्डजीमाथि नेपाली आम जनताको प्रश्न चाहिँ के पनि छ भनेदेखि उहाँले धेरै चाहिँ पार्टीको सम्पत्तिहरू, पैसाहरू होइन, यो चाहिँ थुपार्नु भएको छ, यो स्रोत कतै चाहिँ लुकेको छ, यसको छानबिन हुनुपर्छ भनेर पनि बेला बेला आवाज उठ्छ। यसमा सत्यता कति छ? तपाईँ एउटा निकट त्यही आन्दोलनको मान्छे भएको नाताले मैले सोधेको छ। अब त्यस्तो हर हिसाबको विषयमा मलाई केही जानकारी छैन। अब व्यक्तिगत रूपमा त्यतातिर अब रुचि नराख्ने हुनाले पनि भो एउटा सर्वहारावादी दृष्टिकोणको। अब अर्को अब अरबौँ विदेशमा राखेका छन् भन्ने कुरा, अब त्यत्रो थुप्रो पैसा त माओवादी आन्दोलनमा चाहिँ भएन पार्टीमा भन्ने नै लाग्छ। 21 अरब कहाँ अरबमा चाहिँ नि भन्छ त्यो चाहिँ फतुरै हो भन्ने लाग्छ। तर पार्टीमा जे जति प्राप्त भए त्यो गुटमुट्याएको चाहिँ सत्य हो। कति होला त्यसको अमाउन्ट? त्यो त यति भनेर त्यो त फेरि म परिमाण तोकिदिन सक्दिनँ, त मैले मिल्दैन। जस्तो जनयुद्ध पछाडि पनि त शान्ति सम्झौता भइसकेपछि पनि त जस्तो जनमुक्ति सेनाको फन्डहरू चाहिँ भनौँ न हिनामिना अब त्यहाँ चर्चा चलिरहेछन्, त्यो भित्र म थिइनँ। अब हाम्रो नेताहरू ठिकै छ आफ्नो ठाउँमा भूमिका भनेर चाहिँ ढुक्क भइयो, मलाई थाहा छैन। अब तपाईँको चाहिँ अब प्रचण्ड प्रमुख भए, जनमुक्ति सेनाको त्यो क्यान्टोनमेन्टको चाहिँ नि अब शिविरको अब चाहिँ अब रासन पानी तलब भत्ताहरू चाहिँ हिनामिना गरेको भन्ने सम्बन्धमा त प्रचण्ड अनि त्यहाँबाट चाहिँ महरा, उपराष्ट्रपति पासाङजी, जनार्दनहरू, वर्षमान, अब चन्द्र खनाल, बलदेवहरू सबै जिम्मेवार। किन उहाँहरू चाहिँ नि तपाईँको के अरे डेपुटी कमान्डर हुनुहुन्थ्यो जनमुक्ति सेनाको, उहाँले के गर्नुभयो? अब महरा चाहिँ नि त्यो शान्ति समितिमा अब लेनदेनको यो के भनेदेखि चाहिँ नि अब बुझ्नु पऱ्यो नि त जनमुक्ति सेनाको लागि भने महराले बुझ्ने, त्यो उहाँहरूले जान्नुहुन्छ। त्यहाँ कैफियत छ भन्ने लाग्छ। किन भन्दाखेरि चाहिँ जब बैरीहरू विभाजित हुनुभयो 69 साल असारमा, अनि साउनमा भृकुटी मण्डपमा चाहिँ नि हाम्रो विस्तारित बैठक भयो। हजुर, त्यो विस्तारित बैठकमा जनमुक्ति सेनाभित्रको प्रचण्डसँगै त थिएन, बाहिर आएको आवाज चाहिँ तलका कमान्डरहरूले, डिभिजन कमान्डरसम्मले चाहिँ नि अनियमितता गरे भनेर त्यहाँ ठुलो भाँडभैलो भयो। झन्झनै मारपिटको स्थिति पनि भयो जुन बेला बाबुराम प्रधानमन्त्री हुनुहुन्थ्यो। र त्यसपछि थोर बहुत थाहा भयो कुन कमान्डरले कहाँ के गरेछ अरे के गरेछ भन्ने चर्चाहरू सुनियो। अनि मोराले बिगारेछन् भन्ने चाहिँ नि अहिले पनि सुनिन्छ। त्यसले त्यहाँ भएका साथीहरूले भन्छ त्यसले त दाइ त्यसो हुनाले त्यहाँ हिनामिना भएको छ भन्ने नै लाग्छ। त्यसमा चाहिँ नि तपाईँको त्यहाँ जो हुनुहुन्थ्यो जिम्मेवार, अब प्रचण्ड मुख्य हुनाले बढी चर्चा हुने भयो। प्रचण्ड मात्रै होइन अरूहरू पनि चाहिँ नि अब जिम्मेवार छन्। अब यो अहिले तपाईँ नेकपा माओवादी केन्द्र भनेर लागिराख्नु भएको छ। अब यतापट्टि तपाईँकै पूर्व कमान्डर प्रचण्डजीहरू यति बेला सरकारै चलाइराख्नु भएको छ। सत्तारूढ दल नेकपाको कार्यकारी अध्यक्षको जिम्मेवारी लिइराख्नु भएको छ। त्यही दलको चाहिँ प्रधानमन्त्री अध्यक्ष केपी शर्मा ओलीज्यू, जोसँग तपाईँ चुनाव पनि लड्नु भयो एकचोटि, असफल प्रयासै भनौँ आजको मितिसम्ममा होइन, उहाँहरूले चाहिँ अब उहाँहरूको नेतृत्वको सरकारले अहिले यो एउटा जुन एमसिसी भनिने जुन अमेरिकाले दिने 50 करोडको जुन अनुदानको कुरा छ, विवादास्पदै भनौँ, किनभने यहाँ अहिले धेरै विरोध भइरहेको अवस्थामा सत्तारूढ दल र प्रतिपक्ष लगायतका दलहरू चाहिँ यसलाई पास गर्नुपर्छ भनेर चाहिँ हतार गरिराख्नु भएको छ। तपाईँहरू मोर्चाबन्दी पनि गरिराख्नु भएको छ यसको खिलाफमा। प्रचण्डजी त्यो तपाईँको हिजोको सहयात्री कमान्डर, किनभने उहाँलाई अलिक ज्यादा तपाईँको एउटा राम्ररी चिन्नु पनि हुन्छ। यसरी उहाँहरू त्यो किताबमा त्यसलाई प्रश्रय दिइराख्नु भएको छ, त्यसलाई पास गर्नुपर्छ एमसिसी भनेर लागिराख्नु भएको छ। केले चाहिँ फोर्स गर्यो? हिजो जीवनभर तपाईँ कम्युनिस्टहरू चाहिँ भारतीय विस्तारवाद, अमेरिकन साम्राज्यवाद भन्दै चाहिँ जनतालाई चाहिँ भनौँ न त्यसरी उक्साउने गर्नुहुन्थ्यो। आज त्यही साम्राज्यवादीको पैसाको लागि किन यत्रो मारामारी भइरहेछ सर? अब प्रधानमन्त्री ओली, प्रचण्ड, देउवाहरूको सन्दर्भमा यो दलाल पुँजीवादी व्यवस्था हो र त्यसको सञ्चालक उहाँहरू हो पक्ष प्रतिपक्षमा।
यो दलाल चरित्र के हुन्छ भने पहिला त सानो भए पुग्छ मालिक, सानो मालिक भए पनि हुन्छ, भारत भए पुग्थ्यो। अब यिनीहरू प्रधानमन्त्री मन्त्री के जाति भएर धेरै ठुला भए। ठुला भएपछि अब भारतभन्दा ठुलो मालिक चाहियो। भारतभन्दा ठुलो मालिक त को हो त अहिले भन्दाखेरि अमेरिका भयो हो। त्यसको मतलब नोकर पनि ठुलो भएको, आफू पनि नोकर पनि तिनीहरू ठुलो भएर त उनले चाहिँ आफूलाई ठुलो ठानेर ठुलो मालिक खोजे। अब अमेरिकालाई मालिक मानिरहेछन् एमसिसी, छिटो ल्याउनु पर्यो, लागू गर्नु पर्यो जो भन्नुको अर्थ। अब अमेरिकाभन्दा ठुलो मालिक कतै फेरि पृथ्वीमा फेला पऱ्यो भने त्यता दौडी जान्छन्। यिनको चाहिँ कोही विश्वसनीयता हुँदैन। अब अर्को चाहिँ यिनले पैसा ल्याएर त्यो 50 करोड डलरमा चाहिँ नि कति खाइसक्यो होला, नेताले खाइसक्यो भन्दै हुनुहुन्छ। खाइसक्यो होला र त आपत पर्या छ र तिर्नु पर्यो। तिर्नु पर्ने हुनाले चाहिँ नि अब देश बेच्न खोज्दैछन्। अब अर्को यो एमसिसी हामी कसरी बुझ्छौँ भनेदेखि चाहिँ यो हामीले बुझेर दृढतापूर्वक यसको हामीले चाहिँ नि विरोध गर्न सुरु गरेको चाहिँ यो 75 साल फागुनदेखि हो। जुन बेला हामीले प्रचण्डसँग उहाँहरूले छोडेर गइसक्यो पुनर्गठन गऱ्यौँ, आठौँ महाधिवेशन गऱ्यौँ हजुर नेकपा माओवादी केन्द्रको। त्यो बेला चाहिँ नि प्रदीप गेवाली परराष्ट्र मन्त्री अमेरिका गएर 2 बुँदे हस्ताक्षर गरी सम्झौता गरी आएको भन्ने हामीले बुझ्यौँ। एउटा त इन्डो पेसिफिक सैन्य रणनीतिमा नेपाललाई संलग्न गराउने, अर्को चाहिँ त्यसको कार्यालय नेपालमा राख्ने, यो क्षेत्रको कार्यालय नेपालमा राख्ने भन्ने बुझेपछि के रहेछ त खोज्दै जाँदाखेरि हामीले विरोध गऱ्यौँ। छोटोमा भनौँ हजुर एमसिसी भनेको के हो त भने हामी नेपालीहरूलाई बुझ्न सजिलोको लागि त्यो अमेरिकाको नेपाल स्थित कम्पनी सरकार हो। जसरी भारतमा त अङ्ग्रेज सरकार भन्ने त थिएन त्यस बेला, इस्ट इन्डिया कम्पनी सरकार थियो। इस्ट इन्डिया इङ्ग्लिस कम्पनीले गर्यो राजकाज सबै, अनि त्यो त सरकार भन्ने नै थिएन। तर चाहिँ नि भारतीय जनताले त्यसलाई कम्पनी सरकार भन्थे। त्यस्तै कम्पनी सरकार एमसिसी सरकार बनाउन खोजिरहेछन्। त्यसले नेपाललाई चाहिँ नि अर्को अफगानिस्तान बनाउँछ, अर्को इराक बनाउँछ, अर्को सिरिया बनाउँछ। र म त लेख पनि लेखिसकेको छु। अमेरिकाको चाहिँ नि के भनेदेखि चाहिँ त्यो बेस एरिया हुने भयो चीनसँग लड्नको लागि। हजुर नेपाल चाहिँ बेस एरिया आधार के भनेदेखि स्थल हुने भयो। चीनको चाहिँ एम्बेसी एरिया हुने भयो। धुट्टिने त हामी। त्यसो हुनाले यो ठिक हुँदैन भनेर हामी के देखिराखेका छौँ भने चीनले भर्खरै चाहिँ नि तपाईँको चोमोलुङमा अर्थात् चाहिँ नि सगरमाथाको सर्वे गर्यो। हजुर आफ्नोपट्टिबाट गर्न पाउने भयो, तर अहिले किन गर्नु पर्यो होला, हतार किन पर्यो होला। 6500 मिटर अग्लो त माथि हिमालमा चाहिँ नि कोही चाहिँ यो उपकरण चाहिँ अब यो सञ्चार सम्बन्धी जडान गरियो। हामीले समाचारहरू सुनेका छौँ। साथसाथै चाहिँ नि के भनेदेखि यो सगरमाथा त चीनमा पो पर्छ त, चिनिया सरकारी टेलिभिजनले समाचार दियो। अनि पछि होइन भनेर गल्तीवश भनेर सानो चाहिँ के अरे यो चाहिँ खण्डनहरू भए। त्यसो हुनाले लिपुलेखको नक्सा सहितको नेपालको नक्सा अब बनाउने जो यो सरकारले गरेको छ त्यो राम्रो हो, त्यो सकारात्मक हो। तर चाहिँ नि हामीलाई चिन्ता के भने त्यो लिपुलेखको नक्सा चाहिँ एमसिसीको ब्ल्याक होलमा खसाल्ने हुने क्या हो भनेर हामी खबरदारी गरिराखेका छौँ। त्यसकारण यो खतरनाक छ। अहिलेसम्मको तयारी, अहिलेसम्मको मूल्याङ्कन गर्दाखेरि चाहिँ लगभग त्यतैतिर उन्मुख छ होइन त हजुर? अब अझै हामी आशावादी छौँ कि अब त्यो सरकारी पार्टीभित्र पनि यो खतरनाक छ, जस्ताको तस्तै लागू गर्न हुँदैन भन्ने सङ्घर्ष हामी सुन्दछौँ जगन्नाथ खनाल, भीम रावलहरूको चाहिँ नि। र हामी शुभकामना गरिराखेका छौँ, अझै पनि पर्खौँ। तर के रहेछ भने यो एमसिसी पारित संसदबाट भयो भने औपचारिक हुने भयो। नभएको अवस्थामा पनि नेपाललाई आफ्नो के भन्ने कि अब सैनिक युद्धको अखाडा बनाउन त अमेरिका लागि नै परेको। र त्यसमा यहाँका हाम्रा शासकहरूले चाहिँ कहीँ न कहीँबाट ठाउँ दिएको कहाँ देखिन्छ भने नीति र कार्यक्रममा अनावश्यक रूपमा त्यो एमसिसीको चाहिँ नि त्यो योजना हाले। प्रधानमन्त्री ओलीले चाहिँ नि त्यो त्यसो होइन अब त्यो भनेर के स्पष्टीकरण बोले। फेरि बजेटमा अर्थमन्त्रीले हालिहाले। र त्यही भित्रका नेताहरूले भन्नु पर्यो सरकारी पार्टी कहिले कि त्यो हटाउनु पर्यो, होइन भने बजेट फेल गराइन्छ
भन्ने सङ्घर्ष भइराखेको छ। यो मरिहत्ते किन त भन्दाखेरि चाहिँ हामी नेपाली समाजको परिवर्तनको लागि, नेपाली क्रान्तिको लागि मुख्यतः नेपाल पढ्नुपर्छ भन्छौँ। नेकपा माओवादी केन्द्र, यो खास गरी माओ सेतुङले भन्नुभएको थियो हामी माओवादी। माओ सेतुङले आफ्नो समयमा क्रान्तिको बेला के भन्नुभएको थियो भने त्यो बेला चाहिँ अमेरिका तल थियो, युरोप माथि थियो साम्राज्यवादी शक्तिमा। अनि युरोपेली प्रति अब आकर्षित हुन्थे होला चिनियाहरू, बुद्धिजीवीहरू। र माओले के भन्नुभएको छ भनेदेखि चाहिँ युरोपको इतिहास पनि पढ्नुपर्छ, मुख्य रूपले चिनको इतिहास पढ्नुपर्छ, किनभने हामीले चिनमा क्रान्ति गर्नु छ। चिनको इतिहास पढेर क्रान्ति गर्नुभयो। अब पछि हामीले यो पुनर्गठन यता हामीले धेरै विचार, कार्यदिशा, कार्यक्रमको सवालमा धेरै विकास गरेका छौँ, सङ्गठनमा हामी बल गरिराखेका छौँ। त त्यसो गर्दा मुख्यतः नेपाल पढ्ने सिद्धान्त भन्ने अहिले माओवादी केन्द्रको हो। नेपाल पढ्ने सिद्धान्त चाहियो, त्यसमा हामी लाग्नु पर्यो। भारत पनि बुझ्नु पर्यो, चीन पनि बुझ्नु पर्यो, तर मुख्यतः नेपाल। जस्तो प्रधानमन्त्री ओलीज्यूले पनि अब अहिले उहाँमाथि एउटा राष्ट्रघात भन्ने आरोप छ, जुन महाकाली सन्धिको नि त्यसमा एउटा प्रमुख भूमिका निभाएको हिसाबले अहिले पनि विरोधीहरूले उहाँलाई विरोधी होइन, यथार्थै त्यही हो। जस उहाँलाई त्यो महाकाली सन्धिको एउटा छाप लागेको छ। ओलीको कर्मको चाहिँ नि तपाईँको चाहिँ नि त्यो के अरे चाहिँ नि अब लिखत हो, जे भनौँ त्यसलाई। अब एमसिसीमा त्यसमा एमसिसी थपियो भने के हुन्छ? उहाँले नाकाबन्दीमा देखाएको राष्ट्रवाद र यो नक्सामा देखाएको राष्ट्रवाद के हुन्छ सर? त्यही त चाहिँ नि अब लिपुलेखको नक्सा चाहिँ एमसिसीको चाहिँ अब ब्ल्याक होलमा त्यो अन्धकार सुरुङमा हाल्ने हुन् कि भन्ने चिन्ता छ भने त्यो अघि अलिकति बाँकी रह कि मुख्यतः नेपाल पढ्नुपर्छ हामी भन्छौँ। देशको आवश्यकता त्यो हो। तर काङ्ग्रेसले जति सरकार बनायो त्यति पटक चाहिँ अपवाद बाहेक त्यति पटक रामशरण महत चाहिँ अर्थमन्त्री हुनुपर्ने, अनि ओली र प्रचण्डको चाहिँ भएपछि त्यो कतिवटा हुनुपर्ने। कारण के हो भने ती अमेरिका पढेका मान्छे, नेपाल होइन, अमेरिका पढेका मान्छे। उनलाई अमेरिका थाहा छ, नेपाल थाहा छैन। त्यसो हुनाले चाहिँ नि अब जबरजस्ती दाम्लो छिनाएर चाहिँ नि तपाईँको अर्थमन्त्री चाहिँ एमसिसी पास गराउनेतिर दौडान। अब महाकालीको सवालमा त हामी आन्दोलनमा चाहिँ नि अब सशस्त्र आन्दोलनमा थियौँ, हामीले सुन्यौँ चाहिँ महाकाली सन्धि राष्ट्रघाती हो र त्यो राष्ट्रघाती सन्धिमा चाहिँ नि ओलीले चाहिँ अब निर्णायक भूमिका खेलेको। कुन अर्थमा भनेदेखि चाहिँ नि के हो त त्यो सन्धि सम्झौता भन्ने प्रश्न उठ्यो। अहिलेको एमसिसी जस्तै उठिसके पछाडि छानबिन त्यो अध्ययन टोली बनायो त्यो बेला एमाले। अध्ययन टोलीको संयोजक ओली भए, अरू सदस्यहरूले राष्ट्रघाती भने ओली संयोजक एक्लै के को राष्ट्रघाती हुन्छ, राष्ट्रवादी हो भनेर जबरजस्ती गरेर पास गराए। राष्ट्रघाती त भइगए। त्यसै हुनाले चाहिँ नि राष्ट्रघात विरुद्ध वामदेवहरूले साहना प्रधान सीपी मैनाले विद्रोह गरेर चाहिँ नेकपा माले पुनर्गठन गर्नुभयो। साहना बित्नुभयो, सीपी मैनाले त्यो फर्किनु भएन। वामदेवहरू त जम्मै फेरि एमालेमा फर्किहाले, किनभने खर्च वर्चको समस्या भयो अरे। र चाहिँ नि भनेपछि त्यो राष्ट्रघाती चाहिँ खतरनाक चाहिँ नि त्यो महाकाली सन्धि अहिले हामी भोगिराखेकै छौँ। र योभन्दा अझै खतरनाक राष्ट्रघाती एमसिसी भनेर हामी बुझ्छौँ। त्यो चाहिँ के भने सुगौली सन्धिले 3वटा खराबी गर्यो। तैपनि मेची महाकालीको यसो यो नेपाल बाँकी राखिदियो त्यसले। र यो सुगौली सन्धिको उत्कर्ष हो एमसिसी, यसले बाँकी रहेको यो नेपाल सिधाइदिन्छ भनेर हामी बुझ्दछौँ, त्यसको हामी विरोध गर्छौँ। अब यता सुगौली सन्धिको 3 खराबी चाहिँ के भने नम्बर 1 नेपालको राष्ट्रिय आत्मनिर्णयको अधिकार त्यसले कुण्ठित गर्यो। नम्बर 2 आदिवासी समुदायका युवाहरूलाई, नेपाली युवाहरूलाई 200 वर्षदेखि विदेशी सेनामा लखेट्यो। नम्बर 3 नेपालको भूमि अङ्ग्रेज भारतलाई सुम्प्यो। त त्यसो हुँदाखेरि त्यसले चाहिँ नि यसलाई अङ्ग्रेजी शब्दमा भन्यो भने सुगौली सन्धिले जो प्रारम्भ गरेको थियो, स्टार्ट गरेको थियो, एमसिसीले कम्प्लिट गर्छ।